कैलाश श्रेया कान्तिपुर पब्लिकेसनका अध्यक्ष चिन्नुहुन्छ हजुर? अब कसले नचिन्नु, जुन दिनदेखि कान्तिपुर पढाएको छु त्यही दिनदेखि चिन्दछु ए कैलाश श्रेयालाई। अनि तपाईँले कैलाश श्रेयालाई चिन्दाखेरि कान्तिपुर पढ्दाखेरि केही थाहा पाउनु भएको थिएन? अब यस्तो छ, अब थाहा पाउने कुरा चाहिँ कस्तो भने पत्रिका हेर्ने मान्छेले कहिलेकाहीँ चाहिँ अब देशकै बारेमा कुरा लेखिरहेको हुन्छ, पोजिटिभ अपोजिटिभ नेगेटिभ ती सबै कुराको लेखिरहेको हुँदाखेरि अब त्यसरी नै हेरिन्थ्यो। अब त्यो विषयवस्तुमा चाहिँ हेरिँदैन थियो, अब कसको बारेमा कति धेरै लेख्यो कसको बारेमा कम लेख्यो त्यो त थाहा हुन्न नि त हामीलाई त पढ्ने मान्छेलाई त, होइन? अब अहिले आएर चाहिँ धेरै कुराहरू थाहा भयो। रविकै भाषा सापाटी गर्ने हो भने हजुर संसद रोस्टमबाट रवि लामिछानेले बोल्नुभएको छ, एउटा कुरा यस्तो भन्नुभएको छ कि म समाचार लेख्नमा सम्झौता गर्दिनँ भन्नुभयो। के रविले कुनै नेताप्रति इङ्कित गरेका हुन् त्यहाँ सम्झौता हुने रहेछ कान्तिपुरमा भनेर? अब अहिलेलाई त सबै कुरा त्यही त देखियो, होइन? सम्झौताकै आधारमा कान्तिपुरमा चाहिँ समाचार लेखिँदो रहेछ, होइन? पैसाको चलखेल जस्तो कुरा देखियो। निष्पक्ष पत्रिका भनेर हामी पढ्थ्यौँ, होइन? देशकै ठुलो पत्रिका भनेर पढ्थ्यौँ कान्तिपुर, होइन? तर अहिले यतिखेर आएर गलत साबित गरिदिएको छ त्यो कुरालाई चाहिँ। अनि एउटा व्यक्तिको लान्छना तपाईँहरू त्यो पत्र के अरे पत्रिकाको सङ्गठनलाई लाउनुहुन्छ र व्यक्तिले पो गलत गर्यो त, कैलाश श्रेयाले गलत गर्नुभयो, कान्तिपुर पब्लिकेसन कान्तिपुर पत्रिकाले त गलत गरेन नि? यही त नबुझेको कुरा छ क्या, यहाँ तपाईँको एउटा पार्टीले पार्टीमा एउटा व्यक्तिले गल्ती गर्दा र सदस्यता उसले पार्टीको लिँदाखेरि पार्टीको नाम जान्छ नि त यहाँ, होइन? र फुल रिस्पोन्स त पार्टीले दिनुपर्छ नि त, होइन? अहिले आएर कुरा पनि त्यही त आइरहेको छ नि, पब्लिकेसनको साउजी चाहिँ को त? साउजी भन्नाले अध्यक्ष कैलाश श्रेया। भनेपछि त यो कुरा त उहाँ कैलाश श्रेयामै त गयो नि, होइन? भनेपछि त होल कान्तिपुरले नै यो जिम्मा लिनुपर्ने, या जसले इङ्गित गरे पनि कान्तिपुरमा को त भन्दाखेरि त कैलाश श्रेयाय देख्यो नि त, यसरी बुझ्ने त हो नि जनताले त। यो भन्दै गर्दा एउटा कुरो याद आयो, कसैले भनेका छन् उनी मिडिया होइनन् भनेका छन्, तपाईँले त कान्तिपुर पत्रिका र कैलाश श्रेयाको साइनो बताइदिनु भयो, हो यसमा के फरक? यस्तो छ क्या, तपाईँको म एउटा ओनर छ, म एउटा पसले भनौँ नि त, मसँग डिजाइनहरू छ नि त, होइन? अब त्यहाँ मैले एउटा मोबाइल मिस्त्री पनि राख्नुपर्ने हुन्छ, जुन मोबाइल मैले बनाउनु जान्दिनँ, होइन? त्यो रेस्पोन्स कसले ल्याउँछ? मोबाइल मिस्त्रीले ल्याउँछ, होइन? अब कहिलेकाहीँ तपाईँले 1,00,000 सेट बनाइदिनु भयो र त्यो बिग्रियो, आरोप कसलाई आउँछ? पहिला मिस्त्रीले आउँछ, त्यसपछि एकछिनपछि कसलाई आउँछ? ओनरलाई आउँछ। तिर्दिनुपर्ने खण्डमा त ओनरले तिर्दिनु पऱ्यो नि त उसको त त्यो क्षतिपूर्ति त हो। यही कुरा चाहिँ त्यो कान्तिपुर पब्लिकेसनलाई भइरहेको छ क्या अहिले। अहिले तपाईँले जुन पत्रकार चाहिँ कैलाश श्रेया होइन नि त, उहाँ त ओनर हो नि त, तर उहाँको लेख्ने मान्छेले जुन चिजहरू लेख्छ नि त्यसको रेस्पोन्स त सिधै ओनरलाई जाने भयो नि त। हजुर, दुर्गा परसाई मेडिकल व्यवसायी हुनुहुन्छ है, हो? उहाँको मेडिकलमा अब अपरेसन होला अरू केही होला, तर दुर्गा परसाईलाई भन्न मिलेन नि, मिलेन नि, त्यो त डक्टरलाई भन्नु पऱ्यो नि, डक्टरलाई हो, त्यो समाचार लेख्ने मान्छेलाई भन्नु पऱ्यो नि कान्तिपुरको कैलाश श्रेयाको। पहिला इस्युतिर आउनु हामी, होइन? यो कुरा त छँदैछ, यो बिचको मन्टाजहरू हो, यो कुरा सर्लक इस्युमा गइसकेपछि त्यो कुरा आफै आउँछ क्या, होइन? जसरी यहाँ विदण्ड मचाइराखेको छ, होइन? एउटा कान्तिपुर जस्तो ठुलो पब्लिकेसनलाई चाहिँ यो राजनीतिक दलमा ल्याएर र यो जेल चलान जस्तो गर्ने कुरामा र उदण्ड मचाएर यो मान्छेलाई चाहिँ साँच्चीकै पुलिस कस्टडीमा हाल्नु हुँदैन थियो, हिरासतमा पनि लिनु हुँदैन थियो, कानुनी छानबिन पनि केही पनि गर्नु हुँदैन थियो भन्ने कुरा चाहिँ एउटा पाटो छ, जुन पाटो चाहिँ अहिले त्यो श्रेया बिचको पाटोमा छ नि त। तर आम जनताले चाहिँ के हो के भनेको छ भने कुनै पनि ओनरको हैसियतमा एउटा ठुलो मान्छेको हैसियतमा के कानुनको उल्लङ्घन गर्नु पाइयो त? पाइएन नि त। यही हो नि त विषय। भनेपछि यहाँ विषय चाहिँ के हो भने कैलाश श्रेयाको दुईवटा नागरिकताको कुरा आएको छ नि त, दुईवटा कृत्य नागरिकता, कृत्य नागरिकताको कुरा आएको छ नि त। छानबिन केमा भइरहेको छ त? त्यही कृत्य नागरिकतामा छानबिन भएको छ होइन त। अनि कान्तिपुर लगेर जोड्नुपर्ने कुरै छैन नि त त्यहाँ। तर ओनर चाहिँ कहाँ देख्यो भने कान्तिपुरको ओनरले चाहिँ कृत्य नागरिकता दुईवटा बोकेको रहेछ भन्नेतिर लाग्यो क्या, मान्छेले त बुझ्दैन नि त, नभए कैलाश श्रेया को त? कोही पनि होइन। तर उसँग रिलेटेड बिजनेस चाहिँ के हो भन्दाखेरि कान्तिपुर पब्लिकेसन हो नि त, यसले यसलाई यसरी जोडाइदिया हो क्या भन्न खोज्नु भएको। कान्तिपुर पब्लिकेसन पनि त्यही नागरिकताबाट दर्ता भएको छ कि? अब त्यो चाहिँ कानुनले छानबिन गर्ने कुरा हो, उहाँको चिजहरू के छ त्यो कानुनले निकाल्ने कुरा हो, त्यो इन्भेस्टिगेसनले निकाल्ने कुरा हो। यसमा हामीले यही हो भनेर हावातालमा कुरा गरेर खास काम पनि छैन, होइन? र कानुनी प्रक्रिया भइराखेको छ त, सामान्य अदालतमा केस परेकै छ, केस पऱ्यो, हाजिरी जमानतमा छुट्याइदियो, हाजिरी जमानामा छुट्याइदिएको छ। अब हाजिरी जमानामा छुट्याएको कारण अब के हो कसो हो, अब कतिपय
केसहरुमा सर्वसाधारण पढ्दाखेरि पनि हाजिरी जमानामा छुटिएको त हामी देख्छौँ होइन तर यहाँ चाहिँ कति खालको एउटा कन्ट्रोभर्सी आएको छ भने जति पनि ठुलो मान्छे बिरामी सरी केसमा हिरासतमा पर्ने बित्तिकै बिरामी हुने होइन यो एउटा फन्डा चाहे जसुकै कृष्णबहादुर महराको हिसाबमा हेर्नुहोस् अहिले कैलाश सिरोयाको केसमा हेर्नुहोस् अरू बिहे चाहिँ भाटबडिनको बिनबहादुर गुरुङको केसमा हेर्नुहोस् सबभन्दा पहिला उहाँहरूलाई लागि चाहिँ एउटा हस्पिटल त तयार गरिराख्नु पर्दो रहेछ नि त राज्यले सुविधा सम्पन्न हस्पिटल क्या किनभने यो आम मान्छेहरूले त पाउँदैन पाउँछ त पाउँदैन तर यति सोझो जनताहरू छन् नेपालको जनता असाध्यै सोझो भएर यो देश चाहिँ साँच्चीकै दुर्गतिमा गएको रहेछ भन्ने मैले लाग्यो क्या यो केसहरू हरेक कुरा हेर्दाखेरि क्या हामी यति पीडा खप्छौँ पीडा खप्छौँ पीडा खप्छौँ होइन अनि लास्टमा एक किसिमको चारो तिनीहरूले हालिदिन्छ अनि त्यो चारोतिर फेरि हामी दौडिन्छौँ क्या यही गतिविधिले गर्दा यो देश 50 वर्ष बसेको कारण चाहिँ यही नै हो क्या आज दुनियाँलाई हेर्नुहोस् त डेभलपको हिसाबले जनता अझै त्यहाँ अराजक नै छ तर देश चाहिँ यस्तो डेभलप भइसकेको छ तपाईँको समुद्र मुनि बजार छ रोडमाथि ट्रेन दौडिन्छ अनि जमिन मुनि ट्रेन दौडिन्छ होइन एउटा कल्पनामा पनि नदेख्ने तपाईँले सोच्नु नसक्ने सपना पनि नदेख्नु त्यहाँ हकिकतमा भइराखेको छ भनेपछि यो देशमा चाहिँ किन नभएको त यही कारणले गर्दाखेरि हामी चुप भएर यस्तो भयो क्या साँच्चीकै जनता अराजक निस्किने हो भने दुधको दुध पानीको पानी कानुन कि सबैलाई लाग्नुपर्छ कि कसैले पनि लाग्नु हुँदैन कि ठुलोलाई एउटा कानुन सानोलाई एउटा कानुन धनीलाई एउटा कानुन गरिबलाई एउटा कानुन हो भने कानुन पनि छुट्याइदियोस् न त नभए किन चाहिँ यो तपाईँहरूको चाहिँ विविधता यो फरक किन त यो चिजमा चाहिँ यो जनता किन चुप लाएर बस्या त यो भन्दै गर्दा तपाईँलाई म अलिकति विश्वको इतिहास सुनाउँछु ठिक छ विश्वमा जति नेताहरू हुनुहुन्छ नि जो सक्सेस हुनुभएको छ नि उहाँहरूको ब्याकग्राउन्डमा केही बिजनेसै छैन प्रायःसो नेताहरूमा एक दोस्रो कुरो तपाईँले भन्नुभयो यहाँ हड्डी फ्याँक्ने कारणले गर्दा चाहिँ बिग्रियो भन्नुभयो हो यो स्यालेरी दिने सिस्टम छ नि भत्ता दिने सिस्टम छ नि यो निट हो कि उहिलो तपाईँ पहिला त्यो भन्नुहोस् कि निट चाहिएन भन्ने हो भने सबै जोगी भएर हिँड्ने भन्छन् नागरिकहरू तलब त खानै पर्यो तर यो उइल इच्छा भयो इच्छा गर्छन् क्या भ्रष्टाचार गर्नलाई यो भ्रष्टाचार जस्तो जघन्य अपराधलाई इच्छामा जगाएर इच्छामा लिएर देशलाई बर्बाद पार्छन् भने तिनीहरूलाई कुन सजाय दिनुपर्छ ल भन्नुहोस् यो कुरा एकदम तपाईँको राम्रो प्रश्न किन हो भने छ नि यो एउटा कमाउ धन्दामा देखिने एउटा यो सदन देखिएको छ जसरी सिंहदरबार तपाईँ हेर्नुहुन्छ राजनीतिमा लाग्ने पोलिटिसियनहरू चाहिँ यहाँ गएपछि देशलाई सेवा गर्ने होइन कमाउनु पाइन्छ भन्ने धन्दामा गएको हो सिधै कुरा सबै त्यही नै हो क्या भएको पनि त्यही छ तपाईँको एउटा सेलिब्रिटीलाई कति एट्र्याक्सन छ जनता कति मन पराउँछ कति मतलब मान्छ यहाँ ठिक आज त्यही केसमा पनि तपाईँको नेताकै अर्थमा हेर्दाखेरि बालेन पनि एउटा नेता हो रवि लामिछाने पनि एउटा नेता हो अनि त्यसपछि शेरबहादुर देउबा केपी ओली पनि एउटा नेता हो नि त तर उहाँहरू प्यारो कसको हुनुहुन्छ भने शेरबहादुर देउबा केपी ओली यिनीहरू चाहिँ सबै कार्यकर्ताको प्यारो हुनुहुन्छ जनताको प्यारो हुनुहुन्न नि त होइन र बालेन भन्ने मान्छे अनि त्यसपछि अहिले आएर चाहिँ तपाईँको रवि लामिछाने भन्ने मान्छे चाहिँ जनताको प्यारो हुनु खोजेको छ नि त तर किनभने उहाँहरूले भ्रष्टाचार रहित काम गर्छु र यो देशलाई समृद्धितर्फ लान्छु भनेर एउटा एजेन्डा बोकेर गएको मान्छे हो नि तर मन पराउँदो रहेछ नि त जनताले इडिट गर्दैन रहेछ नि त कारण के भन्छ हामी जनताले पनि एउटा राम्रो नेता सेलिब्रिटी टाइपको नेता खोजिरहेछौँ नि त जसले काम गरेर देखाओस् देशलाई समृद्धितर्फ लैजाओस् भन्ने हाम्रो चाहिँ यो चाहना हो नि तर यो त यो ठाउँमा त छैन यहाँ होइन त्यसले गर्दा जो मान्छे गए पनि कमाउनुतिर लाग्छ है तपाईँलाई म भन्दैछु एउटा कुरा एउटा वडा अध्यक्षले एउटा वडा अध्यक्ष उठ्नको लागि उसले 25-30 लाख रुपियाँ खर्च गर्नुपर्छ क्या अझ बढी गर्छन् उसको हैसियत अनुसारको गर्छन् होइन नपुगे सरसापट गर्छन् ऋण गर्छन् आफ्नो पार्टीबाट माग्छन् दुनियाँ माग्छन् उसले त्यहाँ पहुँच देखाइ नै हाल्छ होइन अब 25-30 लाख रुपियाँ एउटा साधारण मान्छेको लागि त ठुलो कुरा हो नि त होइन दिनको चाहिँ 500-1000 रुपियाँ चाहिँ जारी खाने मान्छे अर्थात् कमाउने मान्छेलाई 25-30 लाख भनेको धेरै ठुलो कुरा हो क्या अब ऊ किन छिर्न चाहे त त्यहाँ त्यहाँ गएपछि 25-30 लाखको साटो म 60 लाख कमाउँछु भन्ने उसको पनि त एउटा नियत होला नि त अनि जनताको अगाडि कुन भिजन र एजेन्डा लगेर गएको थियो त उहाँले चुनावको अघिल्लो दिनसम्म चाहिँ भनेपछि अब तपाईँले चुनाव जित्नुभयो त्यो वडाले चुनाव जित्नुभयो भने पहिलो फ्याक्ट त उसले चाहिँ किनभने 25-30 लाखमा त उसको ध्यान जान्छ नि त पैसा त उठाउनु पऱ्यो नि त के गरी उठाउने त शीर्षकहरू निक्लाला नि त वडाबाटै यहाँ यसरी निस्किरहेको हुन्छ क्या उइलमा गयो नि त गयो जानुपर्ने निटमा जनतालाई जो प्रचार प्रसार गर्ने बेला जनताको माझमा कम खर्च हुनु पर्यो निर्वाचन आयोगले पनि त तपाईँलाई थाहा छ प्रतिनिधि सभाको
झन्डै झन्डै 2079 झन्डै झन्डै ठाउँ हेरेर 25-30 लाख तोकिदिएको थियो, यसरी तोक्नुपर्छ र पर्दैन क्या? तपाईँको यसको उदाहरण त बालेन पनि थियो नि त, जबकि काठमाडौँमा एउटा मेयर उड्दाखेरि 3-4 करोड 5 करोड पैसा सघाउनु पर्थ्यो। होइन, त्यो त निर्वाचन आयोगले तोकेका थिएन। थिएन, निर्वाचन आयोगले त त्यो सिस्टमै राखेका छैन नि, तर जनताको अधिकतम खर्च राखेको, अधिकतम खर्च राखेको होला। तर यहाँ पैसा बाँड्नेदेखि लिएर यो गर्नेदेखि लिएर ऊ गर्नेदेखि लिएर सबै कुराको गर्नेदेखि यहाँ खर्च त्यो देखियो नि त। तर तपाईँ निट एन्ड क्लिनमा जानुभयो भने त्यो 3-4 लाख पनि पैसा छैन क्या, किनभने समृद्धिको लागि जाने हो, आह्वान समृद्धिको लागि गर्ने, यो देशलाई विकासको तर्फ लानलाई आएको, मबाट तपाईँहरूले केही पनि खालको चाहिँ त्यस्तो खालको चाहिँ आशा गरेर नआउनु होला भनेर उसले जुन आह्वान गरेर आइसकेपछि त्यो खालको मान्छेहरू त्यहाँ जाँदैन नि त, क्लिन मान्छेहरू मात्रै उसँग आयो नि त। तर क्लिन मान्छेले पनि बालेन जस्तो मान्छेले त जिताउँदो रहेछ नि त फेरि, हो? अब खर्च त त्यहाँ दिएन भएन नि त, हो? अब यहाँनिर अहिले तपाईँको के कुरा अझ आइराखेको छ भने काठमाडौँमा जति बजेट लाग्नुपर्ने थियो त्यो बजेट 60% अझै बाँकी छ, 40% त लागेकै छैन भन्नु नि, त्यो 60% पनि सघाउनु पर्थ्यो यहाँको मान्यता रहेछ नि त। बजेट केही गरेकै छैन, किन नसकाएको भनेर अहिले प्रश्नहरू धेरैतिरबाट आइराखेको छ नि त। तर बजेटलाई मिनिमाइज गर्न सकिन्छ नि त, हर्क सम्पादको पनि बजेट जस्तोको तस्तै होला, त्यहाँ सर्वसाधारणबाट काम गर्न सक्यो, यहाँ विभिन्न शीर्षक देखाएर त्यो बजेट सघाउने मात्र काम भयो, देश त कहिले बनेन नि त, होइन? अनि बजेट सघाउनै पर्छ भन्ने चाहिँ यिनीहरूको चाहिँ कुराले तपाईँलाई ठिक लाग्यो त? लागेन नि, त्यो त मानसिकता नै भयो नि। हो हो, किनभने सर्वसाधारणले तपाईँले एउटा ढुङ्गा उचाल्दाखेरि यहाँ चाहिँ एउटा बजेट ल्याएर चाहिँ गराउनु लाग्यो भने यसलाई 5,000 रुपियाँ लाग्ला, यो मानौँ यो ढुङ्गालाई उता सार्नलाई। तर सर्वजनामा ल है यो ढुङ्गा यतापट्टि सार्नु पऱ्यो, सबैजनाले आएर सहयोग गरिदिनु भयो भने त्यो 50,000 जनता चाहिँ आएर आएर यो ढुङ्गालाई सबैले बोकेर यतापट्टि राख्छ, अब त्यो 5,000 जोगियो कि जोगियो नि त? जोगियो, हो, यसरी नै जोगिया हो नि त। अनि यसमा तपाईँले ठ्याक्कै यो कुरो उक्काइनु भयो, कैलाश सुरुवासँग हामी लागेका थियौँ, ठिक, र अलिकति म जोड्छु, ठिक, संसारको सबभन्दा बढी सुविधा दिने देश नेतालाई भनेको सिङ्गापुर भन्ने छ, होइन? किनकि उनीहरू भ्रष्टाचार नगरून् भनेर सबै सुविधा दिए हुन्छ, चिनमा पनि केही दिया हुन्छ, अमेरिकामा त झन्डै झन्डै राष्ट्रपतिको तलब चाहिँ 4.5 लाख डलरको हारारी अथवा 4 लाखसम्म हुन्छ, होइन? तलब बढी दिने भने भ्रष्टाचार हुँदैन भन्ने मान्यता छ नि, तपाईँ के भन्नुहुन्छ? तपाईँको कुरा सही हो, होइन? त्यसलाई चाहिँ सेटअप चेन्ज गर्नुपर्छ क्या, सेटअप चेन्ज गर्नुपर्छ। सेटअप चेन्ज भनेको चाहिँ तपाईँको जुन अहिले 600 कतिजना भन्नुभएको छ, 275 जना छन् माथिल्लो सांसद, माथिल्लो सांसदमा, अरू टोटल्ली गर्दाखेरि टोटल्ली 800 कति हो, समथिङ छ, हो। यो सेटअप हो एउटा, होइन? यो सेटअप के हो भने यो झुन्ड पनि हो क्या, होला सबैलाई म भन्दिनँ, 25% त्यहाँ शुद्ध पनि हुनुहुन्छ, बाँकी 75% झुन्ड पनि छ त्यहाँ। त्यहाँको लबिङ के चल्छ त, त्यहाँको भित्रको लबिङ त तपाईँको 20 जना चोरै चोर भएर एकजना सज्जन चोर गरेर त्यसको त कुरा सुन्नेवाला छैन त्यहाँ। कति खर्च गरेर आइस् त भाइ तैँले भन्दाखेरि, मैले पनि उयो 20-30 लाख रुपियाँ खर्च गरेँ, कसरी उठाउँछस् त भन्दाखेरि उसले पनि त्यहाँ त लबिङ त बस्नु पऱ्यो, ठिक। यसै गरी चाहिँ तपाईँहरूको त्यहाँ बस्दाखेरि त्यही लबिङ गर्दा त्यो पनि शुद्ध मान्छे पनि के भयो त, त्यो चोरप्रति नलागिकन त ऊ त त्यहाँ त हुनेवाला हो छैन केही पनि, त्यसले गर्दा त्यो पनि त्यहीतिर मिसियो हो क्या। त्यसले गर्दाखेरि यो सेटअप चेन्ज गर्नुपर्छ, यो तपाईँको नीति तयार गर्नुको लागि तपाईँको त्यो कुरा जुन भन्नुभयो, तलब सांसदलाई धेरै पैसा दिएर चाहिँ सेवा सुविधा दिएर भ्रष्टाचारमाथि मतलब मान्छेहरू त्यो ललायत हुँदैन भनेर, होइन? बाहिरको देशको भनेर क्या। तर यहाँ चाहिँ के सिस्टम रहिदियो भने, पहिला जनतालाई गर्ने सिस्टमै यहाँ क्लियर छैन क्या, पैसालाई एक नम्बरमा एकदम प्रायोरिटी दियो क्या यहाँ। जब पैसालाई प्रायोरिटी दिइसकेपछि मान्छे सबै त्यो पैसामा गयो क्या, नम्बर वान। त्यसपछि राज्यले तपाईँको चाहिँ राज्यको कुराहरू के छ भन्दा, अमेरिकामा जानुभयो भने उसलाई 5 लाख रुपियाँ भत्ता तलब त्यो सबै कुरा दियो भन्दाखेरिमा तपाईँको त्यो जनताले, जनतालाई हेर्नुहोस् क्या, त्यो जनताले सबै सेवा सुविधा चाहिँ राज्यबाट पाएको छ नि त। ऊ बिरामी हुँदाखेरि वार्षिक, ठिक छ, ऊ बिरामी पर्दाखेरि, ऊ चाहिँ नि बच्चाहरूलाई पढाउनु पर्दाखेरि, त्यो सबै राज्यले पढाइदिने भइसकेपछि त्यो बाबा आमालाई पैसा भन्ने चिजलाई त्यति महत्त्व दिँदैन क्या, के को लागि राख्ने त। यहाँ चाहिँ के हुन्छ भने पढाएर तपाईँको चाहिँ स्वास्थ्यमा केही होला भनेर मान्छेले पैसा ब्याकअप गरेर राख्न चाहन्छ क्या, त्यसले गर्दा त्यो पैसा एक किसिममा फ्रिज छ, राज्यले केही पनि छैन नि धेरैको। यो चिजलाई तपाईँ राज्यले हेरिदिने भन्ने बित्तिकै तपाईँको मलाई त्यत्रो अथाह पैसा राख्नुपर्ने आवश्यक देखिँदैन, त्यो चाहिँ पहिला जनतालाई आउनु पऱ्यो सुविधा। तर यो जनतालाई जुन राज्यले शासन बनाइदिएको छ त्यो चिज नमिलेको कारणले गर्दा आज पैसाप्रति सबैसँग मोह छ, अनि महत्त्वाकाङ्क्षी बेसी छ क्या यहाँ। महत्त्वाकाङ्क्षी कस्तो बेसी छ भने, आज मसँग 1 करोड छ भने त्यो 1 करोड मेरो लागि आवश्यक थिएन क्या, मेरो लागि 5-10 लाख रुपियाँ बढी थियो क्या। त्यो 1 करोड भएपछि मान्छेले 1 करोड 2 लाख कसरी पार्ने, अब 1 करोड 50 लाख कसरी बनाउने, त्यसलाई 2 करोड कसरी बनाउने, त्योतिर मान्छे लाग्यो। त्यसपछि ट्याङ्कीमा पैसा कसरी हाल्ने,
विदेशी बैङ्कमा त्यो पैसा कसरी हाल्ने? भएभरको पैसा त्यसरी फ्रिज गरिदिएपछि अनि जनता त अनि देश त गयो डुब्यो भनेपछि यो सबैकै त लोभ र लालचमा चाहिँ नेताहरू फसेको भएर गर्दाखेरि चाहिँ यो देश आज यसरी दुर्गतिमा भोग्नु पऱ्यो हो क्या? साँच्चीकै तपाईँको भोलिको दिनमा चाहिँ हजारको नोट चल्दैन भनिदिनुहोस् त यहाँ, यो हजारको नोट अब चल्दैन, अब के गर्ने भन्नुहोस् त? त्यस्ता बोराको बोरा पैसा टुरी खेलमा आउँछ कि आउँदैन? नचल्ने भएपछि त आएन, त्यसको स्रोतहरू खोलाउनुहोस् न त। त्यो बोराको बोरा पैसा कहाँबाट आयो त? राज्यले कर तिरेर आएको छ कि उसले चाहिँ मतलब सबै कुरा आफ्नो बिजनेसलाई ट्रान्जेक्सन देखाएर ब्याङ्कमा ट्रान्जेक्सन दिएर आएको छ कि? त्यो कुरा त निट एन्ड क्लिन त्यहीँ पत्ता लाग्छ नि त। त्यस्तो मान्छे त त्यहाँबाट त्यो पैसाको अब मोदीले भन्नुहोस् न इन्डियामा एकचोटि चाहिँ हजारको नोट चल्दैन भन्यो नि त, नचल्ने बित्तिकै त्यहाँ कति पैसाहरू थप्यो, जसले कालो धन कमाएको थियो त्यो भागाभाग भयो, जसले स्वच्छ तरिकाले कमाएको थियो ऊ आएर स्टेटमेन्ट देखायो होइन? त्यो हिसाबले राज्यमा एउटा क्लियर त आउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि पनि आज यो यसरी गोलमाल छ, धेरै चिजमा गोलमाल छ यहाँ। यो चिजमा गोलमाल भयो भन्नुभयो होइन, म यो सुन्दै गर्दा तपाईँले भनेको कुरो र मैले अघि एउटा कुरो भन्नुभयो, मैले बढी तलब भनेको त्यो करोडौँ दिनुपर्छ भन्न खोजेको होइन। जस्तै स्वच्छ मान्छे कार्यकर्ता होइन, निर्वाचन आयोगले पनि 25-30 लाख किन ऊ गर्ने दायरा तोक्ने? नतोके हुन्छ नि, सामाजिक सञ्जाल छ होइन, सामाजिक सञ्जाल छ, 2-4 लाख तोके पनि त हुन्थ्यो त खर्च, त्यत्रो तोकिदिने, त्यो तोकेपछि फेरि नेताहरू 2-3 करोड खर्च गरे पनि 30 लाख खर्च देखाउने है। र तेस्रो कुरो हो, बिचरा गरिब कार्यकर्ता चुनावमा उठेको भए त उसलाई त तलब नै काफी हुन्छ के, उसले भ्रष्टाचार गर्नै पर्दैन, बढी तलब ल्याउनै पर्दैन। अनि त्यस्तो इमान्दार कार्यकर्ताहरूलाई नेताले किन टिकट दिँदैन? त्यही त मैले भनेको, यो सञ्जालै त्यसरी चलेको भएर तपाईँको कुरामा जसरी आउँछ 25-30 लाख रुपियाँसम्म खर्च गर्नु पाउने भनेर निर्वाचन आयोगले जुन तोकेको छ नि त, एउटा जमाना चाहिँ के छ भने डिजिटलमा गइसकेको छ क्या। हिजोको प्रविधिमा गाउँ गाउँमा माइक पुगेर जाने, पम्पलेट टाँस्ने भन्ने प्रविधि थियो नि, आज आएर त्यो प्रविधि त तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ फेसबुकद्वारा गरिन्छ, अनि त्यसपछि तपाईँको चाहिँ टिकटकद्वारा, इन्स्टाद्वारा होइन, यस्तो कुराले गर्दाखेरि तपाईँले हानेको पोस्ट लाखौँले मान्छेले हेर्छ क्या। भनेपछि तपाईँको विचार त त्यहाँ राख्नु पऱ्यो नि। अब त्यो चिज भनेको तपाईँको 10-200 रुपियाँको होला नि त त्यो, अनि त्यसमा ल्याएर लाखौँ पैसा किन जोड्नु पऱ्यो? तपाईँ पम्पलेट एउटा टाँच्दै हिँड्ने मान्छेलाई पम्पलेटको पैसा कति खर्च भयो, अनि त्यो लेबर चार्ज कति गऱ्यो, त्यो चिजै त्यो टिकटक र फेसबुकमा छ भने त्यसमा चाहिँ अपलोड गरिदिने बित्तिकै त्यो म्यासेज त सबै ठाउँमा पुगेन त, गयो नि त खर्च त त्यही हो। अनि अपडेट नेता र यो जुन चिज अहिले तपाईँको अपडेट भएको छ नि डिजिटल माध्यम जस्तो, त्यसले गर्दाखेरि हाम्रो देशको चाहिँ सबै कुरा अपडेट नभएको क्या, यो कारण यसको मेन ऊ नै यसैमा छ। अनि यो भन्दै गर्दा तपाईँले भन्नुभयो एकदम सान्दर्भिक कुरा गर्नुभयो होइन, हाम्रो एउटा सञ्जाल र हाम्रो संविधान एकदम ठिक छ के, संविधानमा जुन दायरा तोकिया छ निर्वाचन आयोगले पनि त्यही अनुसार काम गरेको, फेरि निर्वाचन आयोगले बढी तोकिया भन्दैन। मैले भन्न खोजेको कस्तो भने त्यति देखाइदिन्छन् देखाउने 25 लाख मानव प्रतिनिधि सभाको उम्मेदवारले ऊ होइन 20 लाख, तर खर्च 2 करोड गर्ने भन्ने प्रथा चल्यो भनेर भन्दैछु। यसै सन्दर्भमा भन्दै गर्दा एउटा काङ्ग्रेसका नेताले भनेको थिए, म निर्वाचनमा जाँदा 6 करोड खर्च भयो भनेको थिएँ नि हो, यही प्रसङ्गले मैले उकाएको हुँ यो निर्वाचन आयोग जानलाई है, त्यहाँ भिडियो पनि छ। यो भन्दै गर्दा कैलाश सिरुवा जस्ता सिरोइया जस्ता व्यक्ति जसले चाहिँ राज्यको नागरिकतालाई दुरुपयोग गरे त्यो जग जाहेरै छ, अनि तिनलाई नागरिकता दिने जो सिडियो त्यति बेला तत्कालीन रूपमा शाखा अधिकृत पक्राउपछि जारी पनि भएको छ, तर यहाँ कैलाश श्रीवालाई छाडिएको छ हाजिरी जमानतमा, यो के हो के हो त्यस्तो केही पनि होइन क्या। तपाईँको सत्य तथ्य बाहिर लिनुहुन्छ भने साँच्चीकै कैलाश श्रीवा जस्तो एउटा हेभी वेटको मान्छेलाई पनि तपाईँहरूले चाहिँ कानुनको दायरामा ल्याउनु भयो भने अब यसमा चाहिँ छानबिन प्रक्रिया त हुनु पऱ्यो होइन, किनभने कैलाश श्रीवाले आफैले साइन गरेर आफैले लिएको नागरिकता त होइन होला, त्यो पक्कै पनि तपाईँको जिल्लामा गएर सबै कुराको समन्वयन गरेर नै लिएको होला होइन। भनिसकेपछि त त्यहाँ त तपाईँको त्यो साँठगाँठ त छ नि, त्यहाँ टोटल्ली आउनु पऱ्यो, माथिसम्म आउनु पऱ्यो क्या, त्यो आउनु पऱ्यो कि परेन, त्यो नागरिकता वितरण गर्ने हाकिम होला त्यहाँ, त्यहाँ भएको दायरामा के छ त्यो त छानबिन आउनु पऱ्यो नि त। अहिले तपाईँले दुईजना लाई पक्राउ पुर्जी जारी गरिएको छ भनेको छ नि त होइन, यो त सङ्गठित हो नि त, यसमा त 2 जना मात्र होइन अरू 10 जना पनि त पर्न सक्छ नि त यहाँ। साँच्चीकै नियत क्लियर छ, साँच्चीकै हामी यो गर्ने मान्छेहरूलाई कृत्य गर्ने मान्छे र यो देशलाई द्रोह गर्ने खालको मान्छेलाई तपाईँले कारवाहीको दायरामा ल्याउनुहुन्छ भने त तपाईँले युआर निट एन्ड क्लिन गर्दै लानु पऱ्यो नि त,
यो चाहिँ कस्तो भने यो चाहिँ गरे जस्तो अनि देखाएको जस्तो गरे अनि फुत्त छोडिदिने त्यो हिसाबले त यो त के भने एउटा फन्डा ल्याएर हाम्रो आँखामा छारो हाले जस्तो मात्रै होला नि त होइन त्यसले गर्दा यो चाहिँ निट एन्ड क्लिन बाहिर सत्य तथ्य त आउनै पर्यो क्या आउनै पर्यो यो भन्दै गर्दा एउटा कुरो मलाई याद आयो तपाईँले नागरिकता बनाउने दुईमा तपाईँलाई थाहा छ कानुनले हेऱ्यो भने त्यो नागरिकताको त्यो ढड्डा बोक्दै हुन्छ नि बिचरा अब त्यो त म कर्मलाई सम्मान गर्छु भन्नु खोजे होइन जो स्विपरको काम गरिरहनु भएको छ मैले कर्मलाई सम्मान गर्छु भनेको है उहाँलाई पनि त तानिने भयो नि त उहाँले पनि त ढड्डा बोकेर जानु भयो होला पेन दिने कोही बिचरा पेन बेच्ने दोकानीले पनि जाने भयो त्यहाँ सिग्नेचर त्यही पेनले भयो यो सबै लहरो तान्दा पहर गयो भने त सबैजना जेल जाने भयो नि हो त यही कुरा त सम्मानीय अदालतको सम्मानीय न्यायाधीश साहबहरू हुनुहुन्छ नि त उहाँले फैसला गर्ने कुरा हो नि त एकदम त्यो चाहिँ ढट्टा बोकेर जाने मान्छेको के गल्ती थियो त्यही त त्यो कुराको चाहिँ त्यहाँनिर करेक्सन होला हो त्यो कुराहरूको त त्यो सम्मानीय अदालत नभए सन्दीप लामिछाने किन बलात्कार केसबाट छुट्यो त अफगाह त धेरै लगाएको होला नि त त्यहाँ सबै कुरा होला नि त सम्मान्य अदालतले सर हेऱ्यो त्यो न्यायाधीशले हेऱ्यो यो सबै कुराहरू चाहिँ अफगाह चाहिँ क्लिन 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 गर्दै ल्याउँदाखेरि चाहिँ ऊ क्लिन चिट पायो उसले न्यायालयबाट चाहिँ उसले सफाइ पायो यसरी त हो नि त भोलि त्यहाँ चाहिँ ढट्टा बोक्ने जाने मान्छेको चाहिँ हात के थियो त उसलाई के कुराहरूको थाहा हुनसक्थ्यो त त्यो कुरा गर्दा अनि त्यो कुरा त सोध्दै ल्याउँदाखेरि साइड लगाइहाल्छ नि अनि मुख्य जसले नागरिकता जानी जानी बनायो उसलाई हाजिरी जमानतमा छोडियो जो अनभिज्ञ छन् नि त्यो केससँग अब उनीहरूले तानियो के अब उनीहरू पनि त अनभिज्ञ भयो कि जानी जानी त नदियो होला हो मैले भन्न खोजेँ यही हो के गाठो यही हो के हो सही कुरा त्यही त यही कुरा चाहिँ अब हात त हालिहाल्नु भयो अरिङ्गालको गोलामा अब चाका झिक्ने कि नझिक्ने भन्ने कुरा हो क्या कि अरिङ्गाललाई टोकाएर मात्रै छोडिदिनुहुन्छ त चाका झिकेन भने त त्यो त्यसको महत्त्व केही रह्यो त रहँदै रहेन नि त महत्त्वै रहेन नि त चाका झिक्नु गएको मान्छेले अरिङ्गालले टोक्यो नि त टोकेपछि त उसको चाहिँ के प्रयास हो भने अरिङ्गालले टोक्यो पनि चाका चाहिँ ल्याउनु पऱ्यो क्या त्यो चाका ल्याउनु भनेको चाहिँ यो निट एन्ड क्लिन छानबिन हुनु पऱ्यो नि त किनभने उसलाई किन छोड्यो उसलाई किन हाजिर जमानामा राख्यो अनि त्यो दुईजनालाई चाहिँ किन जेल चलान गर्दैछ भन्ने कुरा त जनताले त बुझ्नु पऱ्यो नि त यहाँ पऱ्यो नि अनि हो मेरो भनाइ त्यही हो मुख्य जो कृत्य दोषी भएको छ उसलाई चाहिँ हाजिरी जमानतमा उनीहरू पनि दोषी हुन् अधिकृत र सिडिओ दोषी होइनन् भने होइन है मैले फेरि अदालतले एकदम राम्रो गरेर पक्राउपुर्जी जारी गर्नुपर्छ उनीहरूलाई पनि तर उनीहरूलाई मात्रै पक्राउपुर्जी त्यसैले ठुला बडा फेरि बिरामी हुन्छ त्यो पक्राउ पर्नै नहुने हरेक रोग आइहाल्यो मेरो प्रश्न तपाईँलाई क्या मेरो प्रश्न अब तपाईँलाई क्या म त एउटा अभियन्ता आज मैले बोल्दाखेरि अलि धेरै साथीभाइहरूले सुन्नुहुन्छ र विचार तपाईँले मेरो लिन लाग्नुभयो होइन तपाईँको यो माइक चाहिँ किन त्यहाँ पुग्दैन त होइन कैलाश सिरुवेलालाई चाहिँ हाजिरी जमानामा छोड्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ किन छोडेन त गल्ती कैलाश सिरुवेलाले भन्दा तपाईँहरूले बेसी गरे हो कि क्या हो तपाईँले उहाँलाई प्रश्न सोध्नु सक्नुहुन्छ नि त रियालिटी त त्यहाँबाट आउँला नि कि तपाईँलाई बन्दै छ त त्यहाँ जानलाई त्यहाँ हामी पुग्नै सक्दैनौँ अनि त्यहाँभित्र जाउँ भनेपछि अपोइन्टमेन्ट लिनु पर्ला टाइम लिनुपर्ने होला त्यो सोध्नु पर्ने होला बोल्ने हुन्थ्यो होइन अनि अदालत सेन्स भन्दा नि बाहिर भयो कि हामी कल्पनै गर्न सक्छौँ जस्तो अदालतको परिसरभित्र त स्याट लगाएर स्याट त तपाईँको न्यायाधीश के अरे जुन तपाईँको कठघरा छ त्यहाँ त उभ्याउने होइन नि त बाटो हुँदै त आउँला नि त होइन अदालतभित्र एकछिन राख्दैला नि त अनि त्यहाँबाट तपाईँहरू सोध्नु त पाउनु पर्ने हो नि होइन चार दिन मुद्दामा सोध्न पाइँदैन अदालतको बाहिर एउटा कुरो ख्याल गर्नुहोस् जब अदालतले पक्राउपुर्जी जारी गरिसकेपछि भित्र अनुसन्धानको दायरामा ल्याएर प्रहरीले म्याद थपिसकेपछि जस्तै म्याद थप्न लिन्छ नि त्यसपछि हामीले म्याद थप्दै गर्दा र म्याद थप्दा हामीले प्रश्न गर्न मिल्दैन त्यही त अब तपाईँहरूकै सामाजिक सञ्जालमाथि सही कुरा पनि हावादारी कुरा पनि हेडलाइनहरू विभिन्न राखेर भित्र अर्को कुरा पनि धेरै कुरा हेरेर बसिया छौँ हामी पनि होइन यो एक खालको विचारको विश्लेषण गरे हो मैले तपाईँसँग पनि होइन मसँग लागेको विचार एउटा तपाईँसँग चाहिँ मैले पोखेको हो होइन अब यसै गर्दाखेरि पनि साँच्चीकै यहाँ दुनियाँ कुराहरू देख्यो क्या अब पत्रकारमाथि किन हमला नम्बर वान पत्रिकामाथि किन हमला होइन यस्तो यस्तो कुराहरू पनि देख्यो यस्तो कुरामा ब्रुक ब्रुक उफ्रिने मान्छेहरू पनि देख्यो होइन तर मेरो प्रश्नको एन्सर चाहिँ त्यतिखेर मेरो मनमा चाहिँ के जागेको थियो भने पत्रकारमाथिको हमला होइन एउटा चाहिँ अपराधीमाथिको
कारबाही हो यो अपराधी पनि पुष्टि भइसकेको छैन कानुनी प्रक्रिया भइराखेको छ त्यसले गर्दाखेरि यो के को अपराधी भन्दाखेरि दुईटा नागरिकता चलाएको अपराधमा हो यो मेन कुरा त यति त हो नि उसले कुन कामसँग के कामसँग रिलेटेड होइन नि आज मैले 2 करोड 10 करोड 20 करोड 50 करोड अरब पैसा कमाएको छ तर कमाउने भन्ने मान्छेले जे पनि अपराध गर्दै हिँड्नु पायो त पायो त पाएन नि त ल पत्रकारले पनि पत्रकारै हो ल पत्रकारले जे पनि बोल्दै हिँड्नु पाइयो त जे पनि लेख्दै हिँड्नु पाइयो त कानुनको दायरामा पत्रकार चाहिँ बस्नु पर्दैन नि अनि पत्रकारलाई चाहिँ के कारवाही नहुने उहाँहरूको प्रश्न चाहिँ उहाँहरूलाई मेरो प्रश्न क्या यो चाहिँ गल्ती गरेको छ भने त पत्रकार होस् या महापत्रकार होस् या जोसुकै होस् क्या कानुनको दायरामा त आउनु पर्यो त यो भन्दै गर्दा मलाई एउटा याद आयो अमेरिकाको अब्राहम लिङ्कनको याद आयो अब्राहम लिङ्कनले एकचोटि भनेका थिए उनी भिग पार्टी हुँदै रिपब्लिक पार्टीमा जाँदै गर्दा मेक्सिकोमा सेना नराख भन्दा देशैभरि आलोचना भयो जसले छ बच्चा समेतले पनि खिसी ट्युटी गर्न थाले थोक्न थाले तर अब्राहम लिङ्कन सही थिए है जब उनको सत्य बाहिर आयो सबै छर्लङ्ग भयो ओहो हामी गलत रहेछौँ भनेर आजसम्मको राष्ट्रपतिमा अत्याधिक बहुमतले जितेको भनेको अमेरिकामा अब्राहम लिङ्कन त्यसैले जसले जे देख्यो जसले जे हेऱ्यो त्यो सत्य नहुनु पनि सक्छ है रङ्गे हात पक्रिएको कहिले त्यो असत्य पनि हुनसक्छ केही परिवेशमा जब सत्य आउँछ नि बाहिर छर्लङ्ग त्यति बेला मानिसले पछुताउनु विषय सिवाय केही हुँदैन हो कैलाश श्रीवालले गल्ती गरे या गरेनन् त्यो इतिहासले देख्दा तर दुईटा नागरिकता बोकेका छन् भनेपछि एकचोटि त सत्य आउला नि बाहिर यदि उनी सत्य छन् भने उनलाई हाई हाई मै गरौँला होइन यदि अदालतले उनलाई असत्य ठानिया छ भने बाई बाई मै गर्ने हो नि त त्यो त 100% हो त्यसैले कानुनी राज्यमा कोही सानो कोही ठुलो हुँदैन भन्दै आज यो महत्त्वपूर्ण समय दिनुभयो र हाम्रो बौद्धिक विश्लेषण होइन जो एक्टिभेबल एउटा डिस्क्रिप्सन भन्छ इङ्ग्लिसमा अलि सक्रिय विश्लेषणको सक्रिय विश्लेषणमा भाग लिइदिनु भयो हजुरलाई धन्यवाद हस् त नमस्ते